नमस्कार, स्वागत गर्न चाहन्छु तपाईहरूलाई आजको यस भिडियोमा हामी त्यस्ता शब्दहरूको बारेमा अध्ययन गर्नेछौँ जुन शब्दको स्पेलिङ पनि एउटै हुन्छ, जुन शब्दको उच्चारण पनि एउटै हुन्छ, तर अर्थ भने फरक हुन्छ। त्यस्ता शब्दहरूको बारेमा अध्ययन गर्नेछौँ र इङ्ग्लिस प्रोनाउन्सिएसनमा यस्ता शब्दहरूको पनि महत्त्वपूर्ण स्थान हुन्छ। यदि यी शब्दहरू तपाईँहरूले क्लियर गर्नुभएको छैन भने तपाईँहरूलाई उच्चारण गर्न अङ्ग्रेजी भाषाका शब्दहरूको उच्चारण गर्न निकै गाह्रो पर्छ। आज यो 6औं भिडियो हो हाम्रो इङ्ग्लिस प्रोनाउन्सिएसन सिरिजको। यसभन्दा अघिल्ला भिडियोहरूमा अङ्ग्रेजी भाषालाई कसरी राम्रोसँग प्रोनाउन्सिएसन गर्न सकिन्छ त्यसको बारेमा मैले धेरै कुराहरू बताएको छु। यदि तपाईँहरूले अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने कृपया अगाडिका सबै भिडियोहरूलाई हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हेर्नुहोस् त, अब हामी त्यस्ता केही शब्दहरूको बारेमा अध्ययन गरौँ है त। पहिलो शब्द छ LIVE। यसलाई तपाईँहरूले धेरैपल्ट सुन्नुभएको होला। LIVE लाइभ पनि हुन्छ, LIVE लिभ पनि भन्दा हुन्छ। उच्चारण एउटै हुन्छ, स्पेलिङ एउटै हुन्छ, तर सेन्टेन्समा कुन अवस्थामा, कुन सिचुएसनमा यो शब्द आएको छ त्यसलाई विशेष विचार गर्नुहोला। किनभने LIVE लाइभ, लाइभ भनेको प्रत्यक्ष पनि हुन्छ। जस्तो आई एम वाचिङ अ लाइभ कन्सर्ट अन टिभी। म टिभीमा लाइभ कन्सर्ट हेर्दैछु, प्रत्यक्ष कन्सर्ट हेर्दैछु भन्नु पर्यो भने लाइभ प्रत्यक्षको रूपमा आयो। तर यदि वी निड टु फाइन्ड अ प्लेस टु लिभ इन द सिटी, यहाँ LIVE लिभको रूपमा आएको छ। लिभ भनेको बस्नु। हामी यस सहरमा उपयुक्त स्थान खोजिरहेका छौँ बस्नको निम्ति। सो लिभ भनेको बस्नु अनि लाइभ भनेको प्रत्यक्ष। उच्चारण स्पेलिङ सबै सेम छ तर अर्थ फरक छ। यस्ता शब्दहरूलाई फेरि पनि चिनौँ है त। दोस्रो शब्द छ ब्याट। ब्याट हेर्नुहोस् त, BAT ब्याट भनेको चमेरो पनि हुन्छ अनि ब्याट भनेको क्रिकेटको ब्याट पनि हुन्छ। फर इक्जाम्पल, यदि तपाईँहरूलाई यस्तो वाक्य आयो, द ब्याट फ्ल्यू एराउन्ड द रुम। रुममा चमेरो उड्यो भन्ने सेन्समा बुझ्नुहोला। यो ब्याट भनेको क्रिकेटको ब्याट होइन। अब यो ब्याट भनेको चमेरो, चमेरो रुममा उड्यो भन्ने सेन्समा आएको छ। तर यदि कुनै वाक्यमा आई हिट द बल विथ माई फेभरेट ब्याट भनेर भनेको छ भने मैले बललाई हिर्काएँ मेरो मनपर्ने ब्याटले भनेपछि यो अब चमेरोको रूपमा आएको छैन, यहाँ यो चाहिँ क्रिकेटमा खेल्ने ब्याटको रूपमा आएको छ। नेक्स्ट वाक्यमा जाउँ। नेक्स्ट शब्दमा ब्याङ्क। ब्याङ्क, ब्याङ्कको उच्चारण एउटै हुन्छ। अहिलेसम्म तपाईँले ब्याङ्क भनेको चाहिँ कमर्सियल बैङ्कलाई बुझ्नुभएको होला, तर ब्याङ्क भनेको बैङ्क मात्र हुँदैन, यो चाहिँ समुद्रको किनारलाई पनि ब्याङ्क भनिन्छ। अब हेर्नुहोस् त, जस्तो यहाँ एउटा वाक्य भन्छु म, आई निड टु गो टु द ब्याङ्क टु डिपोजिट सम मनी भनेको छ भने म ब्याङ्कमा जान्छु केही पैसा डिपोजिट गर्नको निम्ति, राख्नको निम्ति भनेपछि यहाँ कमर्सियल त्यस्तो स्थान जहाँ पैसाको आर्थिक कारोबार हुन्छ त्यो संस्था ब्याङ्कको रूपमा यहाँ ब्याङ्क आएको छ। तर यदि तपाईँलाई कसैले भन्यो आई सेट अन द ब्याङ्क अफ रिभर एन्ड वाच द सनसेट, म समुद्रको किनारमा, नदीको किनारमा बसे र के हेर्नको निम्ति त, सनसेट हेर्नको निम्ति, सूर्य अस्ताएको हेर्नको निम्ति नदीको किनारमा बसे भन्ने सेन्समा आएको छ भने तपाईँले बुझ्नुहोला यो ब्याङ्क भनेको किनारा हो भनेर बुझ्नुहोला है त। बुक हेर्नुहोस् त, अर्को शब्द बुक। बुक भनेको अहिलेसम्म तपाईँले किताब मात्रै बुझ्नुभएको होला, तर स्टुडेन्ट्स कहिलेकाहीँ बुक भनेको रिजर्भ पनि हुन्छ भन्ने बुझ्नुहोला है त। जस्तो आई बरोड अ बुक फ्रम द लाइब्रेरी एस्टरडे भन्न खोजेको मैले हिजो पुस्तकालयबाट एउटा किताब ल्याएँ। यहाँ यो बुक भनेको किताबको रूपमा आयो। तर आई बुक द्याट कार टु गो पोखरा, म पोखरा जानको निम्ति त्यो कार बुक गरेँ। अब यो बुक भनेको चाहिँ रिजर्भको रूपमा आएको छ। यहाँ म पोखरा जानलाई त्यो कार किताब गरेँ भन्न खोजेको होइन, मैले पोखरा जानको निम्ति त्यो कार बुक गरेँ, रिजर्भ गरेँ भन्ने सेन्समा आएको छ।
त्यसकारण बुक भनेको किताब मात्र हुँदैन, बुक भनेको रिजर्भ पनि हुन्छ भन्ने बुझ्नु होला है त। लेफ्ट भनेको छोड्नु, लेफ्ट भनेको बायाँ पनि हुन्छ। जस्तो देयर्स ओन्ली वान स्लाइस अफ पिज्जा लेफ्ट, त्यहाँ पिज्जाको एउटा टुक्रा मात्रै बाँकी रहेको छ, छोडिएको छ। छोड्नुलाई पनि लेफ्ट भनिन्छ। र अर्को लेफ्ट भनेको बायाँ, टर्न लेफ्ट एट द नेक्स्ट इन्टरसेक्सन, आउने मोडमा बायाँतर्फ मोड्नु होला भन्न खोजेको छ। सो यहाँ टर्न लेफ्ट भनेको चाहिँ बायाँ, यो लेफ्टले बायाँ जनायो, तर पिज्जाको एउटा टुक्रा मात्रै लेफ्ट भएको छ भनेपछि छोडिएको छ। सो यो लेफ्ट भन्ने बित्तिकै तपाईँले बायाँ मात्रै हुन्छ भन्ने नबुझ्नु होला। लेफ्ट भनेको छोड्नु पनि हुन्छ, लेफ्ट भनेको बायाँ पनि हुन्छ, यसलाई विचार गर्नु होला है त। नेक्स्ट शब्दतर्फ जाउँ, नोभेल। नोभेल भनेको उपन्यास, अनि नोभेल भनेको कहिलेकाहीँ नयाँ अथवा नौलो पनि हुन्छ। फर इक्जाम्पल, दिस इज रियली गुड नोभेल भनेर भनेको छ भने यो एकदमै राम्रो उपन्यास हो भन्ने सेन्स आएको छ। यो नोभेल भनेको उपन्यास। तर आई जस्ट बाउट नोबल कार, मैले भर्खरै नयाँ या नौलो कार किनेको छु। यहाँ नोबल कार भन्ने बित्तिकै यो नोभल भनेको चाहिँ नयाँ अथवा नौलो भन्ने हुन्छ भनेर बुझ्नु होला। ठिक छ। सो नोभेल भनेको उपन्यास मात्रै होइन, नोभेल भनेको नयाँ हुन्छ, नौलो पनि हुन्छ भन्ने तपाईँहरूले बुझ्नु होला है त। सो यदि तपाईँहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धीका विभिन्न प्रकारका भिडियोजहरू यस च्यानलमा अपलोड हुने गर्दछन्। यदि तपाईँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ र अङ्ग्रेजी जान्न चाहनुहुन्छ भने यो च्यानल तपाईँहरूको लागि उपयुक्त हुन सक्छ। नेक्स्ट शब्दतर्फ जाउँ, राइट। राइट, राइट भनेको के बुझ्नुहुन्छ? सही कि दायाँ? यस स्टुडेन्ट्स, राइट सही पनि हुन्छ, दायाँ पनि हुन्छ। फर इक्जाम्पल, यु आर राइट, वी सुड कल हिम। तिमीले ठिक भन्यौ, तिमी सही छौ, उसलाई बोलाऊ। यहाँ राइट भनेको सही भन्ने अर्थ आयो। तर वी सुड टर्न राइट एट द नेक्स्ट स्ट्रिट, हामीले दोस्रो बाटोमा अब दायाँतर्फ मोड्नुपर्छ भन्नु पर्यो भने यहाँ राइट भनेको दायाँ भन्ने अर्थ दिन्छ। त त्यसो भएको हुनाले राइट भनेको सही मात्रै हुन्छ भनेर नबुझ्नु होला। राइट भनेको सही पनि हो, राइट भनेको दायाँ पनि हो। नेक्स्ट शब्दतर्फ जाउँ, रिङ। रिङ भनेको घन्टी। रिङ भनेको घन्टी, अनि त्यही रिङ भनेको औँठी पनि हुन्छ। हेर्नुहोस् है, जस्तो तपाईँहरूलाई एउटा वाक्य आयो, द बेल विल रिङ वेन इट्स टाइम फर क्लास टु स्टार्ट। कक्षा सुरु हुने बेलामा घन्टी रिङ हुन्छ, घन्टी बज्छ। सो यहाँ घन्टी बज्नुलाई चाहिँ रिङ भनिन्छ। त अर्को रिङ भनेको औँठी पनि हुन्छ। जस्तो ही प्रपोज्ड हर विथ अ डायमन्ड रिङ, भनेको उसले उनलाई प्रपोज गरे, उनले उसलाई प्रपोज गरे डायमन्ड रिङले। यहाँ डायमन्ड रिङ, रिङ भनेको चाहिँ औँठीको रूपमा यहाँ आएको छ। ओके स्टुडेन्ट्स, नेक्स्ट शब्दतर्फ जाउँ, साइन। साइन, यो साइन भनेको हस्ताक्षर। प्लिज साइन योर नेम हियर, आफ्नो नामको हस्ताक्षर यहाँ गर्नुहोस्। साइन भनेको हस्ताक्षर पनि हुन्छ, अनि यही साइन भनेको चिन्ह पनि हुन्छ। दिस इज साइन अफ डेन्जर, यो खतराको चिन्ह हो। यसरी यस्तो प्रकारका वाक्यहरूमा यदि साइन आउँछ भने त्यो चिन्ह हो भने बुझ्नुपर्छ। तर अब आफ्नो नाम लेख्दाखेरि चाहिँ साइन गर्नुहोस् भनेपछि त्यो हस्ताक्षर हो भनेर बुझ्नु होला। त साइन भनेको हस्ताक्षर मात्रै हुँदैन, साइन भनेको चिन्ह पनि हुन्छ भन्ने बुझ्नु होला है त। यसै गरी अर्को शब्दतर्फ अगाडि बढौँ, वाच। वाच भनेको हेर्नु। डु यु ह्याभ टाइम टु वाच क्रिकेट म्याच, के तपाईँसँग समय छ क्रिकेट म्याचलाई हेर्नको निम्ति? सो हेर्नु भनेको वाच हो। ठिक छ। वाचको एउटा अर्को अर्थ पनि हुन्छ, के होला त्यो गेस गर्नुहोस् त। यस स्टुडेन्ट, वाचको अर्को अर्थ हुन्छ घडी। माई वाच स्टप्ड वर्किङ लास्ट नाइट, मेरो घडी गए राति काम गर्न बन्द भयो। सो वाच भनेको हेर्नु, वाच भनेको घडी। अब फ्लाइ। फ्लाइ भनेको के? उड्नु भनेको, एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्नुलाई फ्लाइ भनिन्छ। सी कुडन्ट फ्लाइ टु जापान बिकज अल द फ्लाइट्स वेयर क्यान्सल्ड,
भन्न खोजेको उनी जापान उड्न सकिनन् किनभने सबै फ्लाइटहरू क्यान्सल भए। सो फ्लाइ भनेको उड्नु, फ्लाइ भनेको यात्रा गर्नु, विमानबाट यात्रा गर्नुलाई पनि फ्लाइ भनिन्छ। अनि यही फ्लाइ भनेको किरा पनि हुन्छ। फर इक्जाम्पल कहिलेकाहीँ यस्तो प्रकारको शब्द आयो भने फेरि विमानबाट यात्रा गर्ने सेन्स हुँदैन यसमा, यो फ्लाइ भनेको किराको रूपमा आउँछ। जस्तो आई स अ फ्लाइ बजिङ अराउन्ड माई हेड भनेको मैले मेरो टाउको माथि भुनभुनाइरहेको एउटा किरालाई देखेँ। अब यहाँ यो फ्लाइ भनेको चाहिँ उड्नु भन्ने सेन्समा आएन, यो फ्लाइ भनेको एउटा किराको रूपमा आएको छ। सो फ्लाइ भनेको उड्नु पनि हुन्छ, बुझ्नुहोला फ्लाइ भनेको किरा पनि हुन्छ। ओके स्टुडेन्ट्स, नाउ लेट्स गो टु द नेक्स्ट वर्ड, टियर। टियर भनेको आँसु हुन्छ एउटा त, अर्को के होला? टियर भनेको आँसु, अनि अर्को टियर भनेको च्यात्नु। यस, यदि तपाईँहरूलाई यस्तो शब्द आयो हेर्नुहोस् है, सी वाइप्ड अवे अ टियर फ्रम हर आई, उनले आफ्नो आँखाबाट आँसु पुछिन्। सो यहाँ टियर भनेको आँसु भन्ने सेन्स आयो, तर टिइएआर टियर, यही टियर भनेको कहिलेकाहीँ च्यात्नु पनि हुन्छ। जस्तो आई टियर अल योर लेटर्स, मैले तिम्रो सबै चिठीहरू च्याते। सो यहाँ यो टियर भनेको अब आँसु भन्ने सेन्स आएन, मैले तिम्रो सबै चिठीहरू आँसु गरे भने मिलेन कि। सो यहाँ यो टियर भनेको च्यात्नु भन्ने सेन्समा आउँछ। सो टियरको अर्थ, नेपाली अर्थ आँसु मात्र हो भनेर नबुझ्नु होला, टियर भनेको च्यात्नु पनि हुन्छ। अब हामी लगभग यस भिडियोको अन्तिमतर्फ छौँ। हेर्नुहोस् त, क्यापिटल भनेको राजधानी, क्यापिटल भनेको राजधानी हुन्छ। फर इक्जाम्पल काठमाडौँ इज द क्यापिटल अफ नेपाल भनेको काठमाडौँ नेपालको क्यापिटल सिटी हो, राजधानी हो, ठिक छ। अनि यही क्यापिटल भनेको अब ठुलो अक्षर पनि हुन्छ। जस्तो वी सुड राइट फर्स्ट लेटर अफ सेन्टेन्स इन क्यापिटल, हामीले अङ्ग्रेजी भाषाको पहिलो अक्षर क्यापिटलमा लेख्नुपर्छ, राजधानीमा लेख्नुपर्छ भन्न खोजेको होइन नि, ठुलो अक्षरमा लेख्नुपर्छ, ठिक छ। सो क्यापिटल भनेको राजधानी पनि हुन्छ, ठुलो अक्षर पनि हुन्छ। फल, फल भनेको खस्नु, द लिव्स फल फ्रम द ट्रिज इन अटम, पातहरू शरद ऋतुको महिनामा रुखबाट खस्ने गर्दछन्। सो फल भनेको खस्नु, र यही फल भनेको झरना पनि हुन्छ। फर इक्जाम्पल देयर आर मेनी वाटरफल इन नेपाल, नेपालमा धेरै झरनाहरू छन्। सो यहाँ यो फल, वाटरफल भनेको चाहिँ झरना। सो आशा छ स्टुडेन्ट्स आजको क्लास तपाईँहरूले बुझ्नु भएको होला, र यस्ता प्रकारका शब्दहरू यति मात्रै छैनन्, यस्ता प्रकारका शब्दहरू इङ्ग्लिसमा धेरै छन्, अति नै छन्, ठिक छ। सो मैले यहाँ केही शब्दहरू लेख्ने प्रयास गरेको छु, केही शब्दहरूको बारेमा तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु। आशा छ आजको भिडियो तपाईँहरूलाई मन परेको होला, र यस्तै प्रकारका शब्दहरू यदि तपाईँहरूलाई पनि थाहा छन् भनेपछि कृपया तपाईँहरूले कमेन्ट बक्समा ती शब्दहरूलाई लेख्नुहोला। यदि थाहा छैनन् भने पनि तपाईँहरूले कहीँ कतैबाट खोजेर ती शब्दहरूलाई कमेन्ट बक्समा लेख्नुहोला, र यसबाट म थाहा पाउनेछु तपाईँहरू एकदमै सिरियस हुनुहुन्छ पढाइमा, र तपाईँहरूले खोजेकै जस्ता अन्य भिडियोजहरू म आगामी दिनमा ल्याउने प्रयास गर्नेछु। सो आजको लागि यति नै गरौँ। हस्, थ्याङ्क यू सबैजना विद्यार्थीहरूलाई। नमस्कार, म बिदा माग्छु आज यस भिडियोबाट। थ्याङ्क यू सो मच।